तिहार सुरु यमपञ्चकको पहिलो दिन आज सन्देशवाहकका रूपमा कागको पूजा गरियो डोल्पामा जीव दुर्घटना हुँदा दसजनाको मृत्यु दुईजना गम्भीर घाइते एकजनाको अवस्था अज्ञात आन्तरिक द्वन्द्वका का कारण कंग्रेस महासमिति बैठक अन्यलमा सभापति देउबा र इतर पक्ष आरोप प्रत्यारोपमा भारतको नयाँ दिल्लीमा प्रदूषणको मात्रा डब्ल्युएचओको मापदण्ड भन्दा बीस गुणाले बढी आउँदै गरेको चाडपर्वमा प्रयोग हुने पटाका लगायतले प्रदूषण थप बढ्ने आशंका र चोटका बावजुद मेसी च्याम्पियन्स लिगमा इन्टर मिलान विरुद्धको दोस्रो लेगमा बार्साबाट खेल्ने नमस्कार कान्तिपुर डायरीका साथमा र शर्मिला समाचार अब विस्तारमा हिन्दू नेपालीको दोस्रो ठुलो चाड यमपञ्चक अर्धा तिहार आज सुरु भएको छ कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म पाँच दिन यमराज पनि आफ्ना दैनिक काम स्थगित गरी बहिनी यमुना कहाँ अतिथिका रूपमा बसेर भाइटिका ग्रहण गर्ने भएकाले यस पर्वलाई यमपञ्चक भन्ने गरिन्छ यमपञ्चकको पहिलो दिन आज कागको पुरा गरी मिठो खाना दिएर काग तिहार मनाइएको छ वैदिक सनातन हिन्दू परम्परा अनुसार कागलाई यमदूत र सन्देशवाहकका रूपमा पूजा गर्ने गरिन्छ आज कागको पूजा गरी वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर अनि सौभाग्य कुरा मात्र ल्याओस् भनेर कामना गर्दै घर गर बाहिर हरियो पात दुना टपरीमा विभिन्न प्रकारका खानेकुरा कागलाई दिने गरिन्छ आजैका दिनदेखि यमदीप दान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ यसैबीच कार्तिक कृष्ण त्रयोदशीका दिन आज सुन चाँदी तामा आदि धातुका नयाँ भाँडाकुँडा किनेर घरमा ल्याई पूजा पूजाआजा गरे लक्ष्मी स्थिर भई बस्थिन् भन्ने धार्मिक विश्वास छ आयुर्वेदका आयु आयुर्वेदका प्रवर्तक धनवन्तरी उत्पत्ति भएको सम्झनामा आज देशभर विविध कार्यक्रम गरी धन्वन्तरी जयन्ती मनाइएको छ देव र असुर मिली समुद्र मन्थन गर्दा विभिन्न रोग निवारणका लागि कार्तिक कृष्ण त्रियोदशीका दिन अमृत कलश लिएर धन्वन्तरीको उत्पत्ति भएको वैदिक हिन्दू शास्त्रमा उल्लेख छ विक्रमसम्म उन्नाइस सय चौरातरमा काठमाडौँको नरदेवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत धन्वन्तरी जयन्ती मनाउन थालिएको थियो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा सञ्चालित आयुर्वेद क्याम्पस हाल किर्तिपुरमा सरेको छ आयुर्वेद क्षेत्रका व्यक्तिको पहलमा विक्रमसम्म दुई हजार छप्पन्नदेखि धन्वन्तरी जयन्तीको दिनलाई आरोग्य दिवसका रूपमा पनि मनाउन थालिएको छ धन्वन्तरी जयन्तीका दिन आज सिंहदरबारमा वैदखाना आयुर्वेद अस्पताल नरदेवी आयुर्वेद क्याम्पस किर्तिपुर नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद क्याम्पस दाङ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कोटेश्वर र निजी क्षेत्रबाट खुलेका आयुर्वेद क्याम्प अस्पतालहरूमा समेत विविध कार्यक्रम आयोजना गरिएको छ डोल्पागो ठुलीभेरी नगरपालिका नौ कालागौडमा जिप दुर्घटना हुँदा दसजनाको मृत्यु भएको छ दुईजना गम्भीर घाइते भएका छन् सदरमुकाम दुनैबाट त्रिपुरा सुन्दरी नगरपालिका तिनमा पर्ने सुपानी जाँदै गरेको भे एक छ सोह्र दस नम्बरको जीव ठुलीभेरी नगरपालिकाको वडा नम्बर नौ गौडामा बाटोबाट करिब चालिस मिटर तल भेरी नदीमा खसेको थियो दुर्घटनामा त्रिपुराकोट माध्यमिक विद्यालयका शिक्षक त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर एकका हेमराज हमाल सोही ओडाका पैँसठी वर्षीय नरसिंह कठाइत र पच्चिस वर्षीय शेरबहादुर थापा तथा त्रिपुरा सुन्दरी कि अठार वर्षीय लक्ष्मी रोकाया मृत्यु भएको हो यस्तै त्रिपुरा सुन्दरी दुईका दस वर्षीय अस्मिता रोकाया बाह्र वर्षीय याम रोकाया र कुमार रोकाया सरस्वती आधारभूत विद्यालयका शिक्षक पैंतालिस वर्षीय बोध धरला र उनकी सोह्र वर्षीय छोरी मनिषा तथा टुलीभेरी नगरपालिका वडा नम्बर पाँच माझफालका तीस वर्षीय भद्र रोकाएको मृत्यु भएको हो डोल्पा जिल्ला अदालतमा काम गर्ने त्रिपुरा सुन्दरी नगरपालिका नौकी अमिना बुढाको अवस्था भने अज्ञात छ उनको खोजी भइरहेको प्रहरीले जनाएको छ जीपमा सवार यात्रुको सङ्ख्या भने यकिन भएको छैन ना। दुर्घटनामा गम्भीर घाइते भएका जीप चालक दिनेश बहादुर बोहरा र त्रिपुरा सुन्दरी नगरपालिका दुईका वडा अध्यक्ष नन्दबहादुर थापालाई उपचारको लागि जिल्ला अस्पताल डोल्पा पठाइएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख प्रहरी नायब उपरीक्षक अवधेश विष्टले जानकारी दिनुभयो जीव दुर्घटनाको कारण भने खुल्न सकेको छैन आगामी मंगिर पहिलो साताका लागि तय भएको कंग्रेस महासमिति बैठक अन्यलमा परेको छ वर्षमा एकपटक बस्नुपर्ने महासमिति बैठक महाधिवेशन भएको झण्डै तीन वर्षमा बस्ने तयारी थियो कोइराला परिवारको विरासत भत्काउँदै नेतृत्व सम्हालेका सभापति शेरबहादुर देउवा फेरि बैठकको मिति सार्ने दाउमा रहेका छन् महासमिति बैठक मार्फत विधान संशोधन गरेर अधिकार केन्द्रीकृत गर्ने योजनामा सभापति देउवा छन् उनलाई रोक्न इतर पक्ष लागेकाले महासमिति बैठक धकेलिने निश्चित भएको हो एक रिपोर्ट विधि र पद्धतिलाई तिलाञ्जली दिएर पार्टी सञ्चालनको आरोप खेप्दै आएका सभापति शेरबहादुर देउवा अझै त्यसबाट पन्चिन सकेनन् पार्टीले गरेका काम कारबाही बारे मूल्याङ्कन गर्ने थलो हो महासमिति बैठक तर सभापति देउबा त्यही थलोलाई लत्याउँदै हिँडेको आरोप पार्टीभित्रकै नेताहरूले लगाउन थालेका छन् तर देउबाको बचाउ गर्नेहरूको तर्क भिन्नै छ केन्द्रीय सदस्य एनपी साउद पार्टीलाई चाहिँ सहमतिको बाटोमा लैजान एकताको बाटोमा लैजान महासमितिको बैठक आवश्यक छ पार्टीको विधानलाई अध्यापति गर्न आवश्यक छ यसका लागि महासमितिको बैठक निश्चित रूपमै हुन्छ तर अहिले चाहिँ तत्कालका लागि चाहिँ गाह्रो देउवान निकट अर्का नेता रमेश रिजाल महासमितिको एजेन्डा तय नभएकोले बैठक केही दिन पछि सर्ने तर्क गर्छन् एउटा एजेन्डा त एजेन्डा तर घाटा त हुन्छ नि महासमिति बैठक टाइममै नहुँदा तर काङ्ग्रेस सुध्रिँदैन नि त त्यो पनि भन्छन् नि त जनताहरूको वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेता नवीन्द्र राज पटक विधानका रोकिएको होइन जुले प्रस्तुत गर्नु होला तर व्यवस्थापनदेखि लिएर अरू विषयहरूमा जसरी हुनुपर्ने हो त्यो समिति आर्थिक समितिले आजसम्म केही प्रस्तुतै गरेका छैन विधानले जे कुरा भनेको छ त्यो कुरालाई पालना हुनुपर्छ भन्ने कुरा मान्यता राख्छ गत वैशाखमा सकिएको केन्द्रीय समिति बैठकले भदौमै महासमिति बैठक बस्ने निर्णय गरेको थियो नेतृत्वले विभिन्न वाहनाबाजीमा पुनः मङ्सिर पहिलो सातालाई मिति तोक्यो तर अहिले निर्धारित समयमा बैठक नबस्ने निश्चित प्राय छ पार्टी नेतृत्वकै अकरमण्डताका कारण भ्रातृ संगठन नेपाल विद्यार्थी संघको महाधिवेशन समेत प्रभावित भएको छ नेता अर्जुन नरसिंह केसी महासमिति बैठक झनपछि धगेलिँदै जाँदा पार्टीले भोलि ठुलो नोक्सानी बेहोर्नु पर्ने भन्दै नेतृत्वलाई सचेत गराउँछन् महाधिवेशनलाई जति ढिलो गर्यो त्यसको असर चाहिँ हाम्रा सम्पूर्ण गतिविधि र महाधिवेशनलाई पर्ने भयो हुनाले त्यसलाई ढिलो गर्नु हुँदैन अब त्यसलाई त्यसलाई चाहिँ चाहिँ नि त्यसको कारक पक्ष के भनेर गर्नुहुन्छ गर्नै जुन ढङ्गले दोस्रो कुरा हुँदैछ त्यो चाहिँ उपयुक्त हो पार्टीको मूल एजेन्डा भन्दा पनि गुटगत एजेन्डाले प्रशय पाउँदा महासमितिले अनुमोदन गर्नुपर्ने विधानको मस्यौदामा सहमति नजुटेको हो काङ्ग्रेस नेताहरू आफू कसरी बलियो हुने र गुट उपगुटका माध्यमबाट पार्टीमा प्रभाव कसरी जमाउने भन्ने भएबाट मुक्त हुन सकेका छैनन् पार्टीलाई बलियो बनाउने हो भने कङ्ग्रेसले गुट उपगुटको राजनीति र रा कर्मकाण्डी प्रवृत्ति त्याग्न सक्नुपर्छ जुन अहिलेको नेतृत्वबाट आजका मितिसम्म सम्भव देखिएको छैन रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम लोकतान्त्रिक आन्दोलनका अगुवा एवं मानव अधिकार कर्मी पद्मरत्न तुलाधरको आज अन्त्येष्टि गरिएको छ मस्तिष्कघाट र मृगौलाको समस्याबाट ग्रसित तुलाधरको अठहत्तर वर्षको उमेरमा हिजो निधन भएको थियो राजधानीको लाजिमपाट निवासबाट शव यात्रा सहित शोभा भगवतीमा पुर्याएर अन्तिम संस्कार गरिएको पारिवारिक सदस्य तथा मानव अधिकार कर्मी गौरी प्रधानले जानकारी दिनुभयो कार्तिक छ गते मस्तिष्कघाट भएका तुलाधरको मृगौलामा समस्या देखिएपछि अन्नपूर्ण न्युरो अस्पतालबाट कार्तिक तेह्र गते नर्विक अस्पताल आइसियुमा सारिएको थियो उपचारको क्रममा हिजो सोही अस्पतालमा उहाँको निधन भएको हो उहाँको निधनबाट देश र मानव अधिकारको आन्दोलनमा गम्भीर क्षति पुगेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी उपराष्ट्रपति नन्दबहादुर पुन प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका अध्यक्ष पुष्पकमल दाहाल कङ्ग्रेस सभापति शेरबहादुर देवाल लगायतका शीर्ष नेताहरूले दुःख व्यक्त गर्नुभएको छ कान्तिपुर डायरीमा अब बाँकी प्रसंग नेपाल कम्युनिष्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले सरकारले अब गेयर परिवर्तन गरेर काममा तीव्रता ल्याउने बताउनु भएको छ विराटनगरमा आज बिहान पत्रकारसँग कुरा गर्दै उहाँले भन्नुभयो हिलो मैलोको समयमा गाडी चलाउँदा एक नम्बर गेयरमा चलाइन्छ अब हिलो मैलो सकिएको छ अब गेयर परिवर्तन गरी सरकार अघि बढ्छ अहिलेसम्ममा सरकारले संवैधानिक व्यवस्था अनुसारका विभिन्न ऐन नियम बनाउनेदेखि अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको काम गरेको दावी गर्दै अध्यक्ष दाहालले सरकारले अब खाल्डाखुल्डी पूर्ण काम सुरु गर्ने बताउनुभयो केही महिनामा नै जनताले लोकप्रिय सरकारको आवास पाउने दावी गर्दै दे। अध्यक्ष दाहालले सरकार गठनको आठ महिना मात्र भएकाले घोषणापत्रमा उल्लेख भएअनुसार सबै काम पाँच वर्षभित्र पूरा गर्ने आश्वासन दिनुभयो पार्टी एकता प्रक्रिया सम्पन्न गर्न केही ढिलाइ भएको स्वीकार गर्दै वहाँले आगामी दिनमा आउन सक्ने सबै जटिलता अन्त्य गर्दै अघि बढेकाले समय लागेको उल्लेख गर्नुभयो कार्यदलले नेताहरूको जिम्मेवारीदेखि गाउँतहसम्मको एकीकरणको खाका दिए लगत्तै एकतालाई टुङ्गोमा पुर्याउने उहाँको दावी थियो किसानलाई कहिले मौसम त कहिले हावापानीले ठग्ने गर्छ तिहारका लागि रोपेको सयपत्री यो वर्ष यमपञ्चकै नलागि ओइला आएपछि पाँच थरका किसान चिन्तित बनेका छन् पाँचथरबाट सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट खेत र बारी मात्रै नभएर घर कौशी र बरन्डामा समेत छपक्कै रोपेका यहाँका किसानको सयपत्री यमोपञ्चक नलाग्दै ओइलाएको छ विगत वर्षहरूमा जस्तै कात्तिक पहिलो वा दोस्रो सातासम्म फुल फुलाउने गरी वैशाखमा नर्सरी राखेर जेठ अन्तिम साता बिरुवा रोपेका उनीहरू दसैँ सकिन नपाउँदै फुल फुलेर ओइलाउन थालेपछि निराश भएका छन् फिल्म चार कि कविता राई सञ्चित गरिएको फुल तिहार अगावै ओइलाएपछि पर्याप्तै सयपत्री रोपेर पनि बजारकै फुल किन्नुपर्ने बाध्यता सिर्जना भएको उनीहरूको टिप्पणी छ फाल्गुनन्दा तिनका बुद्धि नेम्बाङ र फिरिम दुईकी शर्मिला मगर बजारदेखि किनेर भइराख्या मलाई त्यति थाहा छैन बारेमा अब अगुवा राखेर तिहारले गर्दा अलि राखियो गयो विगत सयपत्री अभावमा बजारको फुल किन्नु परेको सम्झाउँदै स्थानीयले व्यावसायिक रूपमा सयपत्री खेती थालेका थिए तर यो वर्ष जेठ महिनाको मलमासका कारण चाड पर्व एक महिना पर धकेलिँदा उनीहरूलाई घाटा भएको हो फिल्म दुईका विराजन मगर धेरै रोपेको थियौँ परिमाणमा केही एउटा त्यो फुललाई चाहिँ आर्थिक उन्नति पनि लाने जब हेर्दाखेरि राम्रो पनि देखिने अहिले लगभग लगभग हामीले यसपालि अलिकति दसैँ तिहार ढिलो भएको कारणले गर्दा अलिक फुल फुलेर अलिकति सुके गत वर्षकै सिजनमा सयपत्री रोपेकाले तिहार अगावै फुलेर ओइलाउँदा आर्थिक नोक्सानी पनि बेहोर्नु परेको उनीहरू बताउँछन् रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम फिदिम पाँच थर भारतीय प्रहरीले दिल्लीका विभिन्न स्थानबाट चालिसजना नेपाली महिलाको उद्धार गरी नेपालगंज ल्याएको छ भारत स्थित नेपाली दूतावास माइती नेपाल र माइती इण्डियाको सहयोगमा चालिसजना महिलालाई उद्धार गरी नेपाल ल्याइएको हो सैतिसजनालाई दिल्लीको गाजिया रोडस्थित भाडामा लिइएको घरको तीन फ्ल्याटबाट र तीनजनालाई दिल्लीकै जीवी रोड एक नम्बर कोठाबाट उद्धार गरिएको माइती नेपाल नेपालगंजका संयोजक केशव कोइरालाले जानकारी दिनुभयो चार वर्षदेखि कोठीमा रहेका उनीहरूलाई विशेष सूचनाका आधारमा उद्धार गरिएको कोइरालाले बताउनुभयो सैतिसजनालाई श्रीलङ्का कुवेत लगायतका मुलुकमा रोजगारीका लागि पठाइदिने भन्दै दलालले दिल्ली पुर्याएको माइती इन्डियाका संयोजक बालकृष्ण पाण्डेले बताउनुभयो दिल्लीमा केदार भन्ने दलाल पक्राउ परेपछि उनले दिएको सूचनाका आधारमा चालिसजना महिलाको उद्धार गर्न सफल भइएको माइती नेपालका संयोजक कोइरालाले जानकारी दिनुभयो सैतिसजना महिलासँग दलालले प्रति व्यक्ति चार लाख रुपियाँका दरले लिइएको खुलासा समेत भएको छ उद्धार गरिएका महिला काठमाडौँ पोखरा काभ्रे सुनसरी पाँचथर सप्तरी सिन्धुपाल्चोक कपिलवस्तु विराटनगर तेह्रथुम बर्देवा

प्रहरी प्रमुख नाय महानिरीक्षक डिआइजी पिताम्बर अधिकारीले जानकारी दिनुभयो प्रदेश पाँचमा बुटवल तुलसीपुर घोराही र नेपालगञ्जमा गरी चार उपमहानगरपालिका छन् बुटवलमा आज आयोजित कार्यक्रममा उहाँले नो हर्न एरिया तोक्नेसँगै प्रदेशका सहरी तथा ग्रामीण इलाकामा स्पिड नियन्त्रण गर्ने अभियान समेत केही दिनमा सुरु गर्ने बताउनुभयो चिनिया कम्पनी थ्री गर्जेस पश्चिम सेती जलविद्युत आयोजनामा पुनः फर्कने संकेत गरेको छ यसअघि गत भदौ दोस्रो साता नेपाली पक्षसँग भएको वार्तामा सहमति हुन नसकेपछि बाहिरिएको सो कम्पनीले प्रतिफलको सुनिश्चितता र लगानी सम्बन्धी नीतिमा केही सहजीकरण भए फर्कने संकेत गरेको हो लगानी र प्रतिफलको सहजीकरणका लागि थ्री गर्जेजको उच्च स्तरीय टोलीले केही समय पहिले ऊर्जा र जलस्रोत मन्त्री वर्षमान पुनसँग समेत छलफल गरेको थियो थ्री गर्जेजको आशयबारे ऊर्जा मन्त्री पुनले लगानी बोर्ड र अन्य सरकारवाला निकायसँग छलफल गरिरहनु भएको छ सा। सात सय पचास मेगावाट क्षमताको सो आयोजनामा पुनः थ्री गर्जेजलाई दिने वा स्वदेशी लगानीमै बनाउने भन्ने दुई विकल्पमा छलफल सुरु भएको लगानी बोर्ड स्रोतले जनाएको छ सम्भवतः तिहारपछि बस्ने बोर्ड बैठकले पश्चिम सेतीमा लगानी सम्बन्धी ठोस गर्ने बताइएको छ आयोजनामाबाट आयोजनाबाट उत्पादित विद्युत वर्षायाममा सात रुपियाँ दस पैसा र हिउँदमा बाह्र रुपियाँ चालिस पैसा प्रति युनिटमा खरिद गर्न यसअघि विद्युत प्राधिकरणले गरेको प्रस्ताव अस्वीकार गर्दै थ्री गर्जेज आयोजनाबाट बाहिरिएको थियो एक खर्ब साठी अर्ब लागत अनुमान गरिएको आयोजनामा थ्री गर्जेजले पचहत्तर प्रतिशत र बाँकी पच्चिस प्रतिशत प्राधिकरणले लगानी गर्ने प्रारम्भिक सहमति भएको थियो झण्डै बिस वर्षदेखि चर्चामा रहेको सो आयोजनामा गत वर्ष कार्तिकमा विद्युत प्राधिकरण र थ्री गर्जेजबीच लगानी सम्झौता भएको थियो काठमाडौँमा तिहारको समयमा राति दस बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने भएको छ जिल्ला प्रशासन कार्यालय र महानगरीय प्रहरी परिसरले दस बजेसम्म मात्र देउसी भैलो खेल्न समय तोकिएको प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्यले जानकारी दिनुभयो देउसी भैलो खेल्ने वाहनामा राति अपराधिक गतिविधि हुन सक्ने आशंका गर्दै प्रशासन र प्रहरीले समय निर्धारण गरेको उहाँले बताउनु भए त्यसभन्दा बढी समय देउसी भैली खेलेको पाइएमा कार्यवाही गरिने प्रजीया आचार्यले बताउनु भए यसैबीच रूपन्देहीमा भने राति नौ बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ जिल्ला प्रशासन कार्यालय रूपन्देहीले आज विज्ञप्ति जारी गर्दै देउसी भैलो जस्ता सांस्कृतिक कार्यक्रम नौ बजेसम्म मात्र खेल्न निर्देशन दिएको छ कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो सिन्धुपाल्चोक डायरीमा अनिस तिवारीको नमस्कार पाँचपरि थाङपाल गाउँपालिका अन्तर्गतको लप्सी जङ्गलमा मृत फेला परेकी लागारिक ज्ञानु तामाङबारे अनुसन्धान अझै अगाडि बढ्न सकेको छैन छ महिना अघि शङ्कास्पद ढङ्गले मृत भेटेकी ज्ञानुबारे प्रहरीले अझै पनि प्रक्रियामै रहेको जनाएको छ घटना भएको महिना दिन नबिते सोधपुछको क्रममा ज्ञानुको पाँच वर्ष छोराले तामाङ भाषामै रडले हिर्काएर मारेको बयान दिएका थिए गएको वैशाख बाह्रदेखि घरबाट हराएकी चौबिस वर्षीय तामाङको सब चौध दिनपछि अल्पत्र अवस्थामा जङ्गलमा फेला परेको थियो जङ्गलमा डोको नाममा मात्र भेटिनु र बालकको बयान अनुसारको अवस्थामा फेला पारेपछि मृत्यु शङ्कास्पद बनेको इलाका प्रहरी मेलम्चीका प्रहरी निरीक्षक परशुराम मल्ला बताउनुहुन्छ चाइना रेलवे कन्स्ट्रक्सन ग्रुप कम्पनी सिआरसिसीले सीमा जोड्ने सडकको धमाधम मर्म सम्भारलाई तीव्रता दिएको छ भूकम्प भोटकेसी बाढीदेखि पोहुले क्षतिग्रस्त बनेको तातवानी पिब्लम सडकको पुननिर्माण सकेर सिआरसिसी लिपिङ बजार क्षेत्रको सडकको मर्म थालेको हो चिनिया प्राविधिक लिउले लिपिङ क्षेत्र सडकको पाँच खण्डमा तल्लो संरचना एकदमै जीर्ण रहेकाले तलबाट टेको दिन सपोर्ट पिलर बनाइरहेको बताउनुभयो भूकम्पको लाभराहीमा नाम छुटेका जिल्लाभरका झन्डै चौबिस हजार भूकम्प भूकम्पितको गुनासो अझै सुनवाई हुन सकेको छैन अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला, का का जिल्ला कार्यजना इकाइका अनुसार हाल पन्ध्र हजार बराबरको गुनासो थपिएका छन् इकाइका सुजन केसीले अहिलेका नौ हजार र भूकम्प भूकम्पितको गुनासो सम्बन्ध भइसकेको बताउनुभयो उहाँले नगर र गाउँपालिकाले गुनासो प्रमाणित गरेर पठाएपछि यसबारे प्रक्रियामा जाने बताउनुभयो इन्दौत गाउँपालिकाका महिला सहकारीबाट पाएको सहयोग रकमबाट सक्षम बन्दै गएका छन् नवलपुरकी विष्णुमाया तामाङले बत्तिस हजार बराबरको खसी बोका बेचिसकेको सुनाउनु भयो सहरबारीबाट पाएको पाँच हजार थपेर उन्नत जातको बाख्रा किनेर सुरु गरेको उहाँले बताउनुभयो राम्रो जातको बाख्रा भएकाले एक वर्षमै तिनवटासम्म पाठापाठी पाउने गरेको उहाँको कथन छ उहाँका अनुसार इस सहकारीमा सात सय छपन्नजना महिला सदस्य छन् जसले पाँच हजार एक आपसमा बाँड्ने गर्छन् नै बिदा दिनुहोस् नमस्कार सिन्धुपाल्चोक डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावर मार्ग बीच मर्मतको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले चिनिया कम्पनीसँग सम्झौता गरेको छ प्राधिकरणले आज चिनको चाइना नेसनल एरो टेक्नोलोजी इन्टरनेसनल इन्जिनियरिङ कोअपरेसनसँग सम्झौता गरेको हो पुरानो पीच उपएर नयाँ बनाउने जिम्मेवारी पाएको सो कम्पनीले सन् दुई हजार उन्नाइस मार्चसम्ममा आवश्यक तयारी गर्नेछ दुई हजार उन्नाइसको अप्रेलबाट नयाँ पिच राखिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार आयोजनाका निर्देशक बाबुराम पौडेलले जानकारी दिनुभयो मर्मत का काम सुरु भएपछि हरेक दिन दस घन्टा विमानस्थल बन्द गरिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ सो दस घन्टाको समयमा दैनिक अस्सी मिटर मरम्मत गर्ने प्राधिकरणको तयारी छ त्रिभुवन विमानस्थलको पिच तिन हजार पाँच सय मिटर लामो छ धावन मार्गको पुरानो पिच मर्मतका लागि तिन अर्ब सतासी करोड रुपैयाँ बजेट छुट्याइएको निर्देशक पौडेलले बताउनु भयो मर्मत सम्भारको अभावमा मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था दयनीय बनेको छ विशेष गरी विमानस्थलको धावन मार्ग पटक र पिच उपकिने गर्दा हवाई उडान तथा अवतरण नै घन्टौँसम्म प्रभावित हुँदै आएको छ धितुपत्र बजार आज उकालो लागेको छ बजार परिसूचक नेप्से आज एघार दशमलव नौ दुई अङ्कले बढेर एक हजार दुई सय उन्नाइस दशमलव दुई शून्य अङ्कमा पुगेको छ नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लागे पनि कारोबार रकममा भने गिरावट आएको छ नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको भन्दा बत्तीस करोड रुपियाँले कमी आएको छ आज सबैभन्दा बढी निर्जीवन बिमा कम्पनी समूहको उपसूचक सतासी र जीवन बिमा कम्पनी समूहको उपसूचक उनापचास दशमलव छ दुई अङ्कले बढेको छ नेप्सेमा आज कुल एक सय पचपन्न कम्पनीका तिन हजार त्रिपन्न कारोबारबाट आठ लाख बाइस हजार दुई सय सात किताक सेयर किनबेच भए जस अन्तर्गत चौबिस करोड पैँतालिस लाख सत्तरी हजार पाँच सय बाहन्न रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ नेप्सेमा आज सबैभन्दा धेरै प्रभु ब्याङ्क लिमिटेडले कारोबार गरेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको तह विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले तोकेको मापदण्डभन्दा बिस गुणाले बढी भएको पाइएको छ वायु प्रदूषण अत्याधिक हुँदा भिजिबिलिटी समेत कम भएको पाइएको बिबिसीले जनाएको छ हिन्दूहरूको चाड दीपावली नजिकै गर्दा सो अवधिभर प्रयोग हुने पटाका तथा प्रज्वलनशील पदार्थको बा पदार्थले वायु प्रदूषण बढ्न सक्नेतर्फ विज्ञहरूले सचेत गराएका छन् दिपावलीका अवसरमा प्रदूषण कम गर्ने तथा सुरक्षा सतर्कताको सतर लागि भन्दै त्यहाँको सर्वोच्च अदालतले दिनमा जम्मा दुई घन्टा मात्र पटाका पड्काउन आदेश दिएको छ यद्यपि अदालतको आदेश लागू गर्न कठिन हुने विज्ञहरूले बताएका छन् विगत केही वर्ष यता दिपावलीका अवसरमा अत्याधिक पटाका तथा बारूदको प्रयोगले वायु प्रदूषणको तह बढेको पाइएको छ दिल्लीमा आज बिहान मापन गरिएको वायु प्रदूषणको गुणस्तर सूचक तिन सय पैँसठी पुगेको छ पछिल्ला दिनमा भारतीय सहरहरू वायु प्रदूषण दिन, दिन प्रतिदिन बढिरहेको बिबिसीले जनाएको छ पछिल्लो समय वायु प्रदूषणले स्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै दिल्ली प्रशासनले मानिसहरूलाई घर बाहिर निस्किन कम गर्ने तथा संरचनाहरू बनाउने काम बन्द गर्न आग्रह गरेको छ विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार दिल्ली विश्वका प्रदूषित सहरमध्येको छैठौँ नम्बरमा छ अब खेल समाचार पूर्वी नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लब विजय भएको छ कोलुवास्थित राइनो रङ्गशालामा भएको प्रतियोगितामा पुलिसले साबिक विजेता सङ्कटा क्लबलाई एक शून्य गोलअन्तले हरायो पहिलो हाफको तेह्रौँ मिनटमा अभिषेक रिजालले गरेको गोल नै निर्णायक बन्यो प्रतियोगितामा भोलि आयोजक नवलपरासी र वीरगन्ज युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ प्रतियोगितामा तीन विभागीय सहित बाह्र टोली सहभागी छन् लमजुङको चक्रिय अन्नपूर्ण पदमार्गमा अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिता आज सुरु भएको छ संसारकै उच्च हिमाली क्षेत्रमा हुने याक अट्याक दुई हजार अठार प्रतियोगिताको बाह्रौँ संस्करण हो प्रतियोगितामा नेपालसहित बाह्र देशका अन्तर्राष्ट्रिय खेलाडी सहभागी भएका छन् बेलायती माउन्टेन बाइकिङ वर्ल्ड वाइडको आयोजना र नेपालस्थित माउन्टेन बाइक कम्पनी एमटिभी नेपालको सह आयोजनामा प्रतियोगिता सुरु भएको हो प्रतियोगितामा चार महिला र उन्तिस पुरुष गरी तेत्तिसजना सहभागी भएको एमटिभीका निर्देशक अजय पण्डित छेत्रीले बताउनु भए बेसी शहरबाट सुरु भएको साइकल दौडको मनाङ ताल मनाङ थोराङ फेरि कागबेनी हुँदै कालो पानीमा गएर टुङ्गिने प्रतियोगिता व्यवस्थापक मुखिया गोतामेले जानकारी दिनुभयो प्रतियोगितामा संसारकै अग्लो पदमार्गमध्ये पाँच हजार चार सय सोह्र मिटरको उचाइमा रहेको अग्लो हिमाली भन्ज्याङ थोराङला पार गर्नेछ नोभेम्बर एघारसम्म चल्ने प्रतियोगिताको महिला पुरुषतर्फका विजेताले पाँच हजार अमेरिकी डलर प्राप्त गर्ने आयोजकले जनाएको छ चोटका बावजुद बार्सिलोनाका अर्जेन्टाइन स्ट्राइकर लियोनल मेसी च्याम्पियन्स लिग अन्तर्गत इन्टर मिलान विरुद्धको दोस्रो लेगमा टिममा परेका छन् भोलि मध्यरातपछि बार्सा र इन्टर आम्ने सामने हुँदैछन् दुई अघि सेभिया विरुद्धको खेलमा चार दुईको जित दर्ता गर्ने क्रममा मेसीले काँधमा चोट बोकेका थिए उनलाई तीन साता आराम गर्न भनिएकोमा दुई सातामा नै आश्चर्यजनक रूपमा मैदान उतार्न लागि छ यद्यपि उनको नाममा पूर्ण फिट नरहेको भन्ने उल्लेख छ मेसी रियाल मिड विरुद्धको विरुद्ध भएको पाँच एकको जित र इन्टर विरुद्धको पहिलो लेग गुमाएका छन् पहिलो लेगमा वार्साले दुई शून्यको जित दर्ता गरेको थियो प्रशिक्षक एनेस्टो वालवर्देले मेसीलाई टिममा राखिए पनि उनलाई यथाशीघ्र मैदानमा उतार्न नखोजेको प्रतिक्रिया दिएका छन् मेसीले गत साता नै क्लबको प्रशिक्षण थाले पनि टिममा भने अटाउने निश्चित थिएन अवस्त यो सँगै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही समाप्त हुन्छन् भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं तबसम्मलाई सूरज र शर्मिलालाई बिदा दिनुहोस् नमस्कार शुभरात्री